मेरो नाम चाहिँ चन्दर लाल कठरिया हो. मेरो घर चाहिँ जोशीपुर कैलालीमा पर्छ. अनि म यो आइडिया स्टुडियोको बारेमा फेसबुकबाट मैले थाहा पाएको हो. र मेरो आइडियाको बारेमा भन्नुपर्दाखेरि जुन हाम्रो स्थानीय स्तरबाट उत्पादित हुने जुन फोहोर मैलाहरू छ त्यसको व्यवस्थापन कसरी गर्ने र त्यो फोहोर मैलाबाट नगद आय आर्जन कसरी गर्ने भन्ने त्यस विषयमा रहेको छ. र यो कार्यक्रममा अथवा यो आइडिया स्टुडियोमा आउँदाखेरि मैले दुईवटा कुराको अपेक्षा लिएको छु. एउटा चाहिँ यहाँबाट मोनिटरिङ र अर्को केही आर्थिक सहयोगको आशा लिएको छु. यो जैविक फोहोरहरू हो है, यो चाहिँ कस्तो छ भने नगरपालिका अथवा महानगरपालिका जुन हुन्छ उसले लगेर थुपारिदिन्छ एक ठाउँमा. त्यहाँ जब हामी कलेक्ट गर्छौँ फोहोरहरू, त्यो फोहोरमा त दुई प्रकारको पाउँछौँ होइन, जैविक अजैविक. यो चाहिँ जैविकवाला पाटो आयो. यो जुन चाहिँ यसलाई चाहिँ कम्पोस्टिङ गरेर बेच्ने भन्ने छ त्यस्तो यो भइहाल्यो होइन, फलामहरू भयो त्यस्तै, अब सिसाहरू भयो यसलाई पनि सानो सानो टुक्रा गरेर दोबारा नै बनाउन सकिन्छ. त्यस्तै अब यो कागजहरू भयो, कागजलाई केही नगरेर त्यस बेच्न पायो. जुन युज नहुने कागजहरू हुन्छ त्यसलाई वृक्ष बनाएर चाहिँ तपाईँको इन्धनको रूपमा पनि युज गर्न सक्यो. त्यस्तै उपकरणहरू छ यसमा, ट्र्याक्टर ट्रलीहरू भयो, ग्यारबेज कटिङ मेसिनहरू, प्लास्टिक डायरी, अनि जग्गा चाहियो गर्नलाई होइन, त्यस्तै हाउस लघु घर पनि बनाउनु पऱ्यो त्यसको लागि, त्यस्तै लगभग दस बाह्रजना जस्तै लेबर पनि चाहिन्छ. त्यस्तै यो सिसा टुक्रा गर्ने तिनीहरू मसिन पनि चाहिन्छ. त्यस्तै यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा एकपटक मात्रै लगानी लगाएपछि जुन यसको कच्चा पदार्थ जुन हुन्छ यो त स्थानीय स्तरबाटै पाउने, निःशुल्क पाउने हुनाले चाहिँ किन्नु चाहिँ पर्दैन कि कच्चा पदार्थ. यसको लागि हामीले चाहिँ यहीँबाट नै कच्चा पदार्थ उत्पादन गरिदिने हो. तपाईँको प्लास्टिक पनि भन्नुभयो, ग्लास पनि भन्नुभयो होइन, यो ठाउँ चाहिँ कहाँ गर्न लाग्नुभएको तपाईँले? यो चाहिँ मैले जोशीपुरमै गर्न प्लान बनाएको सर होइन. त्यहाँ गर्दाखेरि पाँचवटा जति नगरपालिकाको जुन फोहोरहरू हुन्छ त्यहाँको सङ्कलन गरेर चाहिँ गर्न सक्यो. अब एकै ठाउँको जुन नगरपालिका छ त्यहाँकोले मात्र एउटा उद्योग चलाउन सम्भव हुँदैन सर. मेरो वरिपरिको भनेको भजनी, टिकापुर, त्यसपछि बर्दुगोरिया भन्ने छ, घोडाघोडी नगरपालिका छ होइन. त्यस्तै लम्की चुहाबाट पनि यो चिसा पानी भनौँ न, यसरी बुझ्नु हजुरहरूले, चिसा पानीसम्मको जुन फोहोरहरू छ त्यसलाई चाहिँ रिसाइकल गर्न सकियो. तपाईँको फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ छैन, तर तपाईँले स्टडी गरेर हजुर यति पोसिबल छ भनेर आइडिया हाल्नु भएको. हजुर हजुर, भने कन्सेप्टमा मात्रै अलिकति आइडिया छ, कन्सेप्टमा आएको हो सर. अब यो कन्सेप्टलाई म जीवन्त पनि गर्न सक्छु, तर अब यहाँनिर आयो जस्तो मैले हजुरलाई आवश्यक लगानीको कुरा आएको छ. म यहाँनिर चाहिँ अलिकति हिस्किने भनेको यहाँनिर लगानीमै, यो जुन छ नि हजुरको यो जुन लगानी जुन छ नि यो मैले मोटामोटी चाहिँ 26 लाखको अनुमान लगाएको थिएँ, तर हिजो चाहिँ म कलङ्की गएँ, यसो सप्लाई रहेछन् तिनीसँग मैले कुरा गरेँ. अनि कुरा गर्दाखेरि कसो भने यो जुन अघिको जुन प्लान्ट जुन छ नि हाम्रो कता गयो यो प्लान्ट, यो प्लान्ट जुन छ नि यसको मात्रै 33.5 लाख रुपियाँ भनिदियो, 33.5 लाख उसले प्लान्टको मात्रै भन्यो होइन. अब यहाँबाट लगेर गइसक्यो इम्प्लिमेन्टेसनदेखि लिएर थ्री फेज लाइन चाहियो, जग्गा चाहियो, मैले 50 लाखको अनुमान लगाएँ सर पछि. त्यही भएर म कैलालीबाट यहाँ आउँदाखेरि म चाहिँ फुल्ली होप थिएँ कि म यो सक्छु भनेर, तर जब यो रकममा आएर अड्किसक्यो म अलिकति हत्किएँ क्या, एकचोटि सक्दैन कि भन्ने टाइपको आयो के थिङ्किङ. तर यत्रो लगानी हुने रहेछ भन्ने हजुरलाई पनि थाहा भयो हजुर, तर तपाईँले राम्ररी स्टडी नगरिकन त्यत्रो पैसा हाल्नलाई कसरी सोचिराख्नु भएको छ त? किनभने जस्तो फोहोरको सङ्कलन गर्ने पनि त तपाईँको उहाँबाट कति फोहोर निस्किन्छ होला, फोहोर भनेको तपाईँको प्लास्टिक मात्रै निस्किँदैन होला, कति मात्रामा फोहोर निस्किन्छ, मैले कति बनाउन सक्छु, म कति बजारमा लैजान सक्छु भन्ने यो एनालिसिस नगरिकन हजुरले अब मिसिनतिर लाग्नु भएछ. मेसिन किन्दा नै सबै अब प्रब्लम सल्भ हुन्छ अथवा तपाईँको बिजनेस चल्छ भन्ने जस्तो लाग्यो हजुरलाई? नै नै सर, यो जुन मैले अघि हजुरसँग कुरा गरेँ नि, स्टडी मैले गरेको यसमा केही कमी कमजोरी होला मैले मान्छु होइन, 100% पर्फेक्ट भयो पनि छैन यसमा. जस्तो जैविक र अजैविक जुन फोहोर आएको जुन छ नि जैविकबाट, किनकि मैले अब मार्केटबाट उठाउँदाखेरि मैले त्यहीँ सबै कुरा अलग अलग गरेर म ल्याउन सक्दैन, ल्याउँदाखेरि सिधै एकैचोटि एउटा टुकुरीमा उठाएर मैले हाल्ने हो, ट्रलीमा हाल्ने हो, ट्र्याक्टरमा हाल्ने, जेमा हाले पनि हाल्ने मैले होइन. त्यो हालिसकेपछि मैले ल्याएर जब आफ्नो जहाँ स्टेसन जहाँ छ त्यहाँ लगाइसकेपछि मैले काम गर्ने मान्छे लगाएर अलग अलग गर्छु जैविक र अजैविक. त्यसपछि जैविक जुन छ, अब जैविकमा पनि
त्यसलाई त्यसपछि म यसलाई चाहिँ यो यो कम्पोस्टिङ गरेर यसलाई चाहिँ म युज गर्न सक्छु एउटा पाटो यो पनि छ अनि अर्को पाटो यसैमा सँगसँगै जुन प्लास्टिकको रिसाइकल कुरा आयो मेटल र नन मेटल चिजहरू जुन छ ती चिजहरूलाई चाहिँ त्यसै गर्ने कुरा आयो तपाईँलाई त्यहाँको लोकल गभर्मेन्टबाट केही सहायता त्यहाँतिर पहल गर्नुभएको छ कि छैन यो बारेमा केही स्टडी गर्नुभएको छैन रियलमा भन्नु छ मैले काहीँ पनि कुरा गराएको छैन जस्ट थिङ्किङ आयो क्लिक भयो एकचोटि पठाउन त अनि केही कुरा नयाँ सिकिन्छ प्लस यति हो मबाट पनि केही अझ उहाँबाट केही सजेसनहरू आउँछ कि भने होपले आएको थ्याङ्क यू ऊ गरेर आउनु होला नि अब चाहिँ प्र्याक्टिकली के हुन्छ भनेर नि त्यो अलिकता तपाईँले स्टडी चाहिँ गर्नुपर्छ कस्टको कुराहरू हुन्छ नि प्रफिटको कुराहरू हजुर हजुर त्यो चाहिँ अझ तपाईँले स्टडी गर्नुपर्छ जस्तो लाग्छ है थ्याङ्क यू फर कमिङ थ्याङ्क यू थ्याङ्क यू धन्यवाद